Yo, what's up, Rago gang? It's your boy Mr. Junior back with a brand new video. Guys, आजको यो भिडियोमा चाहिँ फ्री फायरको मिथ्सहरूलाई टेस्ट गरेर कन्फर्म गर्नेछु त्यो मिथ्सहरूलाई कि त्यो साँचो हो या झुटो हो भनेर. जस्तो कि मिथ्सहरू भनेको हजुर थाहा नै छ होला, त्यो मध्ये एउटा मिथको क्वेसन के छ भने चाहिँ ल्यान्डमाइनमा चाहिँ जुन ल्यान्डमाइन छ फ्री फायरमा त्यसमा चाहिँ लेभल 3 को भेस्ट भन्दा लेभल 2 को भेस्ट लगायो भने चाहिँ ड्यामेज अलिकति कम खान्छ भन्ने मिथ्सहरू छ, त्यो नै टेस्ट गर्नेछु. त्यो टेस्ट गरेर के त्यो साँचो हो या गलत हो त्यसको म आज उत्तर दिनेछु हजुरहरूलाई. र यसरी नै मसँग 10-12 एकदमै धेरै क्वेसन्सहरू छ हजुरहरूले गर्नुभएको होइन, र मैले गुगलमा सर्च गरेर भेटाएको क्वेसन्सहरूको सबैको टेस्ट गरेर आज मैले साँचो हो या झुटो हो देखाइदिनेछु राखेको गाई. र यस एकदम इन्ट्रेस्टिङ हुनेछ यो भिडियो. मनपर्छ भने प्लिज लाइक गरिदिउँ, सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिउँ नेपाली कन्टेन्ट क्रिएटरलाई. च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन चाहिँ अन गरिदिनु होला. र यस मेरो ब्लग च्यानल पनि चराएको गाई हजुरलाई थाहा नै छ, मैले ब्लग्सहरू हालिरहेको छु होइन, 2-3 ब्लगहरू नयाँ नयाँ आएको पनि चराएको गाई होइन. त्यो ब्लग च्यानल पनि यसो चेकआउट हालिदिनु होला. र त्यसको साथमा अब धेरै नबोलिकन भिडियोतिर लाग्न चाहन्छु. सो यस भिडियोतिर लागिहालौ, लेट्स गो. र राको गेम भिडियो सुरु गर्नु अगाडि पब्जीमा रोयल पास आइसकेको छ, नयाँ नयाँ रोयल पास आइसकेको छ. र इफ हजुरलाई नेपालमा बसेर चाहिँ युसीहरू टपअप गर्नु मन छ भने चाहिँ कोडाशप युज गर्न सक्नुहुन्छ. मैले पनि त्यहीबाट नै कोडाशपहरूबाट नै टपअप गर्छु राको गेम होइन. र एकदमै टेन्सन पनि छैन हजुरहरूले, ई सेवाबाट चाहिँ पेमेन्ट गरेर चाहिँ आफ्नो आइडीमा चाहिँ नेपालबाट नै टपअप गर्न सक्नुहुन्छ युसी. र हजुरहरूलाई पनि मैले जस्तो नै एकदमै ह्यासल फ्री एकदमै आनन्दले टपअप गर्नु छ युसीहरू भने चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु पहिलो लिङ्क. त्यो लिङ्कमा हजुरहरू क्लिक गरेर चाहिँ कोडाशपबाट ई सेवाबाट पेमेन्ट गरेर चाहिँ आनन्दले नेपाल बसेपछि टपअप गर्न सक्नुहुन्छ राखेको ग्याङ होइन. सो यस इफ हजुरले कोडाशप युज गर्नुभएको छैन आजै कोडाशप युज गरौँ. र थ्याङ्क यू सो मच कोडाशप फर स्पोन्सरिङ दिस भिडियो. र यसको साथमा लेट्स गेट इनसाइड द भिडियो. र मिथ नम्बर वानमा रहेको छ, वेन यु सो इमोट वाइल युजिङ मेडकिट, मेडकिट युज गरेको चाहिँ क्यान्सल हुन्छ अरे. एकदमै सिम्पल खालको मिथबाट सुरु गरेको छु मैले होइन, र मेरो ड्यामेज खाइसकेको छु मेडकिट युज गरेँ, र त्यसको साथमा लल इमोट र मेडकिट क्यान्सल भइसकेको छ. एकदमै सिम्पल खालको मिथ, यो चाहिँ एकदमै साँचो हो. र नेक्स्ट मिथ, फ्याक्ट्रीमा जाने र प्रोन गर्ने आधा जमिनमा हुन्छ बडी र आधा चाहिँ हावामा लेभिटेट गरेको हुन्छ भने होइन. र मलाई त थाहा थिएन कुन लोकेसन हो भनेर, तर मन्जुललाई चाहिँ यो लोकेसन भनिरहेको छ. सो यस लेट्स सी, यहाँ प्रोन गऱ्यो भने चाहिँ आधा जान हावामा र आधा जान भुइँमा हुन्छ कि हुन्न भनेर. आऊ मन्जुल गरौँ त, हौ पल्टिम. ओइ के आँडै पल्टिन्छ त सुरुमै, यहाँ त आँडै पल्टिन्छ त सुरुमै. ल ओइ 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 भर्खर के भयो यार, ओइ तर यार यो ठाउँमा ग्लिच त रहेछ है, किन हुन्छ होला जस्तो लाग्यो मलाई. ऊ मन्जुल मन्जुल भयो मन्जुल भयो मन्जुल भयो मन्जुल चाहिँ भइसकेको छ, र मेरो पनि भयो मेरो पनि भयो मन्जुल त उल्टो. र धेर सक्नुहुन्छ राघव ग्याङ, यदि फ्याक्ट्रीमा आएर हजुरहरूले र राघव ग्याङ अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले, यदि यो फ्याक्ट्रीको यो ठाउँमा आएर गयो भने चाहिँ आधाजना हावामा र आधा जान चाहिँ जमिन मुनि हुँदो रहेछ. हेन्स द मिथ इज साँचो. र अर्को मिथ रहेको छ, स्टेप 1 टेक द ग्रेनेड भनेको छ, मसँग ग्रेनेड छ. स्टेप 2 गेट इन साइड द वाटर भनेको छ, पानीमा जाम ट्याक्क उभिन मिल्ने तरिकाले. र स्टेप 3 स्टार्ट द टाइमिङ भनेको छ एन्ड सी द म्याजिक रहेछ. ल लेट सी के चाहिँ म्याजिक रहेछ. 3, 2 र म्याजिक के भयो, म्याजिक त केही भएन, म डाइरेक्ट मोरेमा त राखेको ग्याङ होइन, केही म्याजिक देखिनँ, सायद मर्नु नै म्याजिक छ होला. विच मिन्स कि यो म्याजिकलाई मैले म्याजिकमा गनिनँ होइन. सो यो चाहिँ रहेको छ गलत, विच मिन्स रङ रहेको छ यो चाहिँ. ओके सो अर्को मिथमा भनेको छ, युज मेडकिट एन्ड जिपलाइन एट द सेम टाइम एन्ड सी द म्याजिक भनेको छ है. सो यास मेरो हेल्थ पनि कम छ, मसँग मेडकिट पनि छ र जिपलाइनको मुनि पनि छु. सो यास लेट्स सी यो म्याजिक हुन्छ कि हुन्न है त ल है. सो यास 1, 2, 3 र यो चाहिँ खै केही भएको चाहिँ मानिनँ मैले, मेडकिट युज गर्छ जिपलाइनको मुनि पनि छु, सायद खै मैले केही मिस्टेक गरेँ कि मैले फेरि गर्छु 1, 2 एन्ड एकैचोटि, र फेरि पनि मेडकिट युज गरेन लास्ट टाइम एकचोटि मात्र, फेरि लास्ट एकचोटि ट्राई गर्छु जिपलाइन र मेडकिट एकैचोटि 1, 2 म्याजिक, र केही म्याजिक भएन राघव ग्याङ, विच मिन्स कि यो मिथ चाहिँ झुटो रहेको छ, केही जादु भएन. र अर्को मिथ रहेको छ, जम्प गर्दै प्यानलाई स्प्याम गऱ्यो भने चाहिँ दौडेर उफ्रिनुभन्दा चाँडै पुग्छ अरे राखेको ग्याङ होइन. सो यस राइट साइडमा मन्जुल छ र मसँग प्यान छ राखेको ग्याङ, र अगाडि ट्रकसँग हेरौँ को पहिला पुग्छु, म चाहिँ उफ्रेर प्यानहरू स्प्याम हान्छु होइन, र ऊ चाहिँ नर्मल्ली उफ्रिन्छ मात्र है. सो यस रेडी मन्जुल, रेडी 1, 2, 3 गो, र जाम म उफ्रेर स्प्याम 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 स्प्याम
स्प्याम स्प्याम स्प्याम अगाडिबाट एनिमी छ र जहाँसम्म लगाएको छ उफ्रेर प्यान हान्यो भने चाहिँ टक्क लाएर उही धेरै नै फास्ट हुँदो रहेछ है र फेरि हामीले चाहिँ अलिकति डाउट लाएर फेरि गरेर लगाएको छ राखेको क्या होइन र हामी दुईजनाको क्यारेक्टर चाहिँ केही पनि छैन एडम हो दुवैजना र यस फेरि एकचोटि 1 2 3 रन दौडिम स्प्याम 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 ए उफ्रेर ए प्यान हान्यो भने त धेरै चाँडै जान्छ ओइ ए ल यसैको साथमा मैले चाहिँ फेरि भन्न चाहन्छु यो मिथ चाहिँ 100% साँचो हो सो यस अझै जोन बाहिर हुनुहुन्छ र जोनभित्र जान पऱ्यो भने चाहिँ दौडिँदै यस्तो प्यान हान्यो भने चाहिँ अलिकति हिँडेको भन्दा चाहिँ चाँडै पुग्दो रहेछ है त ल है र यसको साथमा अर्को मिथ आइसकेको छ हामीले स्टेप नम्बर 1 टेक वुकङ क्यारेक्टर मैले वुकङ क्यारेक्टर लिइसकेको छु स्टेप नम्बर 2 ट्रेनिङ ग्राउन्डमा जाने स्टेप नम्बर 2 ट्रेनिङ ग्राउन्डमा पनि आइसकेको छु म र स्टेप नम्बर 3 वुकङको एबिलिटी र ग्लुवाल एकैचोटि युज गर्यो भने चाहिँ वुकङको एबिलिटी सकिँदैन भनेको छ राखेको क्या होइन सो यस यो चाहिँ अब हामीले ट्रेनिङ ग्राउन्ड गन भएको ठाउँमै जानुपर्छ नि फाइट गर्ने ठाउँमा त्यहाँको चाहिँ थाहा हुन्छ लेट्स सी यो मिथ साँचो हो या झुटो हो र म चाहिँ गएँ ट्रेनिङ ग्राउन्डभित्र र मलाई एउटा ग्लुवाल पहिल्यै पाइसकेको हुन्छु मैले र यतातिर त फाइट हुन्छ अलिक छेउतिर जाम र म ट्रेनिङ ग्राउन्डमा आइसकेको छु देख्न सक्नुहुन्छ होइन मेरो हातमा ग्लुवाल छ र एबिलिटी पनि एकैचोटि अन गर्छु म लेट्स सी 1 2 3 र एकैचोटि मैले ग्लुवाल पनि हालेँ र एबिलिटी पनि बुस्ट पनि बनिसकेको छु होइन तर यी टाइम चाहिँ सकिरहेको छ तर फुलसम्म चाहिँ अलिकति सर्भाइभ गर्ने कोसिस गर्छु म फुलसम्म हुँदा पनि सकिन्छ कि सकिनँ लेट्स सी है त है अझै पनि छ सकियो र रागो ग्याङ र यो मिथ रहेको छ 100% झुटो राखेको ग्याङ है देख्न सक्नुहुन्छ ग्लुवाल पनि सकियो ग्लुवाल पनि सकियो र एबिलिटी पनि सकियो यो मिथ झुटो रहेको छ र यसैको साथमा लेट्स गो अर्को मिथतर्फ र अर्को मिथ रहेको छ म्याक्स 7 एन्ड चार्ज बुस्टर हेज द सेम साउन्ड भनेको छ है गनको साउन्ड एउटै छ अरे म्याक्स 7 र चार्ज बुस्टरको एक्चुली हेरिदिएर दुइटै सर्ट गर्नु हुन त होइन साउन्ड एउटै आउँछ कि आउँदा म बोल्दैन साउन्ड मात्र सुन्नु हामीले र अब जहाँसम्म मलाई लागेको छ हामीले क्लियरली नै सुन्न सक्छौँ एकदमै डिफ्रेन्स छ म्याकमा चाहिँ एकदमै बेस ढुम ढुम खालको छ भने चाहिँ चार्ज बुस्टरमा चाहिँ ढुङ ढुङ खालको आएको छ रागो ग्याङ होइन र मलाई जहाँसम्म लागेको छ यो मिथ रहेको छ कम्प्लिटली झुटो रागो ग्याङ है र आफैले पनि सुन्न सक्छौँ म एकचोटि कन्फर्मेसनको लागि हजुरहरूलाई एकचोटि फेरि सुनाइदिन्छु र फेरि सुन्नुभयो होला एकदमै कम्प्लिटली डिफ्रेन्ट काइन्ड अफ साउन्ड छ दुइटै गनको छुट्टा छुट्टै साउन्ड छ र यसको मतलब कि यो रहेको छ फेरि एकचोटि झुटो र यसको साथमा अर्को मिथतर्फ जाउँ र मिथ नम्बर 2 छ ड्रमको बिचमा ग्लुवाल राखेर ड्रम फुटाल्यो भने चाहिँ ड्यामेज खाँदैन अरे है सो यस म ड्रमको अगाडि छु र ग्लुवाल पनि ठ्याक्क बिचो बिचमा ल मैले राखिदिएँ र अगाडिपट्टि गएर म आफूलाई ड्यामेज दिन्छु र ओइ यो मिथ पनि एकदमै साँचो हो ल बबाल मलाई थाहा थिएन अरे मिथ बबाल रहेछ ल दामी ल र अर्को मिथ रहेको छ कस्टम रुममा इफ ग्लुवाल र यो रिपेयर किट एकैचोटि युज गर्यो भने चाहिँ राखेको ग्याङ रिपेयर किट सकिँदैन भनेको छ होइन सो यस मसँग रहेको रिपेयर किट सबै फालिदिन्छु सुरुमा चाहिँ एउटा मात्रै रिपेयर किट राख्छु र यो ग्लुवाल चाहिँ मैले युज गर्नको लागि रेडी भइसकेको छु ल ग्लुवाल पनि छ रिपेयर किट पनि छ सो यस यो मिथ साँचो हो या झुटो लेट मी ट्राई इन 3 2 1 गो रिपेयर किट युज भयो र ग्लुवाल पनि युज भयो एकैचोटि देख्न सक्नुहुन्छ तर मसँग रिपेयर किट छैन तर मसँग यहाँ पनि रिपेयर किट छ म एकचोटि फेरि ट्राई गर्छु यो दुईवटा र फेरि एकचोटि ट्राई गर्छु त है ल थ्याङ्क यू भइसकेको छ ग्लुवाल र है 1 2 3 एकैचोटि र मसँग दुईवटा हुनुपर्छ इन्भेन्ट्रीमा एउटा मात्रै छ फेरि एकचोटि ट्राई गर्छु म फेरि ड्यामेज गर्दा हल्का ल भयो ल है रेडी भयो भयो मार्दै लौ रामेको नाति है ग्लुवाल र रिपेयर किट एकैचोटि युज गरेको छु मैले 1 2 3 एकैचोटि र इन्भेन्ट्रीमा छैन रागो ग्याङ तिनचोटि लगातार ट्राई गरेँ तिनचोटि लगातार हाने मैले प्रेस गरेँ त्यही पनि भएन होइन सो आई थिङ्क यो चाहिँ मिथ रहेको छ कम्प्लिटली झुटो रागो ग्याङ सो यस यो मिथ पनि भइसकेको छ झुटो प्रुफ भइसकेको छ र यसको साथमा लागौ अर्को मिथतिर र अर्को मिथ रहेको छ रागो ग्याङ ड्रपको मुनि दुईजना उभिएर इमोट गऱ्यो भने चाहिँ ड्रपको ड्यामेज लाग्दैन कम हुन्छ भनेको छ र मैले यो भनेर भ्याउनु अगाडि नै देख्न सक्नुहुन्छ ड्रप खसेर दुवैजना सहित भइसकेको छ विच मिन्स कि यो मिथ रहेको छ 110% झुटो रागो ग्याङ है सो यस त्यही पनि एक्चुली म
कन्फर्म गर्नको लागि फेरि एकचोटि ड्रपको मुनि गरेर उभिदिन्छु र फेरि एकचोटि हेर्नु होला त्यो झुटो हो कि होइन भनेर. ल दुवैजनाले इमोट गर्दै ड्रपको ठ्याक्क मुनि कन्फर्म गर्नको लागि ड्रप आयो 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 ड्रप आयो ऊ आयो आयो टाउको माथि आयो कम हुन्छ ड्यामेज र फेरि दोस्रोचोटि हामीले मरिसकेको छौँ राखेको क्या होइन. दुईजनाले दुवैजनाले इमोट गऱ्यो भने चाहिँ ड्यामेज कम हुन्छ भनेको थियो तर नो यो ड्यामेज कम हुने छैन विच मिन्स कि यो मिथ रहेको छ 1000% झुटो हो राखेको क्या. र राघो ग्याङ मिथ नम्बर यसमा भनिएको छ कि क्रिएट अ कस्टम रुम एन्ड देन होल्ड द ग्रेनेड एन्ड लेट द एनिमी किल यु एन्ड सी द म्याजिक भनेको छ राघो ग्याङ है. म्याजिक चाहिँ के हुन्छ कस्तो हुन्छ थाहा छैन. जुनमा पनि म्याजिक युज गरेको छ र अगाडिपट्टि चाहिँ मन्जुल छ उसको एनिमी म भइहालेँ र राइट साइडमा निकी छ. एउटा चाहिँ म निकितालाई राखेर गर्छु र अर्कोचोटि चाहिँ निकिता पहिले मरेर पछि बल्ल म आफूलाई आफ्नो मार्छु न. लेट सी मैले होल्ड गरेँ ग्रेनेड र मन्जुल मलाई मारिदेऊ म्याजिक हेरौँ र म चाहिँ नक भएँ होइन र आई डोन्ट थिङ्क केही म्याजिक देखेँ जस्तो त लागेन. निकिता मलाई रिभाइभ गर्दै त अब तिमी मर त्यसपछि चाहिँ अनि म बल्ल फेरि एकचोटि नक हुन्छु र त्यसमा केही म्याजिक छ कि रेड सी र देख्न सक्नुहुन्छ राखेको क्या टिममेट भएकोमा चाहिँ केही पनि म्याजिक देखिनँ होइन. र मैले फेरि ग्रेनेड कुक गरेको छु होल्ड गरेको छु अब मलाई मन्जुरले मार्छ र अब केही म्याजिक हुन्छ कि मन्जुर मार त र म्याजिक टट्टा केही पनि भएको छैन राखेको क्या होइन. केही म्याजिक स्याजिक केही पनि छैन विच मिन्स कि मिथ यो चाहिँ एकदमै झुटो हो राखेको ग्याङ. सो 110% यो झुटो रहेको छ र प्लिज डोन्ट ट्राई दिस एट होम भन्छु म चाहिँ त्यही हो. र राखेको ग्याङ यो एकदमै बबाल मजा आयो यो भिडियो रेकर्ड गर्नको लागि र आइरहेले हो हजुरलाई पनि एकदमै मन पऱ्यो होला र प्लिज यसको पार्ट टू पनि म एकदमै चाँडै बनाउँछु होइन. तर त्यसको लागि मलाई एकदमै हजुरहरूको हेल्प चाहिन्छ. प्लिज के मिथ्सहरू छ तलपट्टि कमेन्ट गरिदिनु होला. त्यो कमेन्ट गरेको भाग पनि म अर्को भिडियोमा देखाउँछु टक्कालार स्क्रिनमा र त्यो कमेन्टमा जे जे भनेको छ त्यही त्यही म ट्राई गर्नेछु राखेको ग्याङ. यसो हेल्प गरिदिनु होला कमेन्ट सेक्सनमा गएर सबैले एउटा एउटा आफूले थाहा पाएको चाहिँ मिथ्सहरू लेखिदिनु होला र थ्याङ्क्स अलट टु मन्जुल. मन्जुलले मलाई एकदमै सपोर्ट गर्यो यसको लागि. उसको पनि च्यानल छ राखेको ग्याङ डिस्क्रिप्सनमा छ र अगाडि पनि यहाँ पनि पप भइसकेको छ राखेको गाई. बरु उसलाई पनि सब्सक्राइब गरिदिनु होला र यसैको साथमा पार्ट टू लिएर चाँडै नै आउनेछु राखेको गाई. त्यसैको लागि आई थिङ्क यो भिडियोको लागि तिनी सिएचयु डबल पिनेर गा क्याच यु माई नेक्स्ट भिडियो. बाई.